नमस्कार अनि हार्दिक स्वागत छ दर्शकबिन कार्यक्रम प्रश्न समयमा म भूपाल लुइटेल। नेपालीहरूका लागि आजको दिन ऐतिहासिक दिन बनेको छ, यसकारण कि सरकारले वैधानिक रूपमै अब प्रमाणको रूपमा पेश गर्नका लागि भारतले अतिक्रमण गरेको भूमिलाई नेपालकै हो भनेर नक्सामा समावेश गरेको छ। त्यसलाई संसदले अनुमोदन गरेको छ र यसको अब ओनरसिप प्राप्त भएको अवस्था छ। यसले अनेकौं मामिलामा विभाजित रहेको नेपाली समाज पनि भूगोलको मामिला, राष्ट्रियताको मामिला आदि इत्यादिको विषयले एकीकृत बनाइदिएको छ। नक्सा आयो, अब यो भोग चलनको विषय कहिले छ भन्ने विषय अझै पनि बाँकी नै छ। प्रधानमन्त्रीले भन्नुभएको छ अब भारतसँग वार्ता प्रक्रिया अघि बढ्छ र यो भूमि हामी भोग चलन गरेर छाड्छौँ, उहाँले भन्नुभएको छ। प्रचण्डले के भन्नुभयो भने राजतन्त्रले गुमाएको भूमि हामीले फिर्ता ल्याउँ भन्नुभएको छ। कतिपय अधिवक्ताहरू यो संविधान रहेसम्म देश नै रहँदैन भनेर बारम्बार टिप्पणी पनि गरिरहन्थे, तर यही संविधानले गुमेको भूमिलाई वैधता दिएको अवस्था छ। संविधानमा खोटो किन देखाउने? अब यो मामिला कहाँ पुग्छ? यो दाउपेचको विषय अझै बन्छ कि बन्दैन? हामीले हाम्रो भूमिलाई भोग चलन गर्न सक्ने आधार के हुन्छ? त्यो अतिक्रमित भूमिमा बसेको भारतीय फौज कसरी थपिन्छ? यी लगायतका विषय जोड्दै आज हामी संवाद गर्नेछौँ र सँगसँगै सारा देशले यसलाई ओनरसिप लिएको विषयमा एकजना सांसद जो संविधानको धारा 5 का खिलाफमा उत्रिनु भएको छ, उहाँलाई देशद्रोहको मुद्दा पनि लगाउनुपर्छ भनेर कतिपयले टिप्पणी गरिरहेका छन्। आधार संविधानकै धारा 5 हो, जो सार्वभौमिकताका विरुद्ध, राष्ट्रिय अखण्डताका विरुद्ध, देशको अस्मिताका विरुद्ध संसदमै उत्रिनु भएको छ। उहाँलाई के गर्ने? त्यो लागत अब सरकारले राख्न सक्छ कि सक्दैन? उहाँलाई कारबाही गर्ने? उहाँकै पार्टीले उहाँलाई व्हिप उल्लङ्घन गरेको न्यूमा कारबाही गर्न सक्ने ल्यागत अहिलेसम्म राखेको छैन। प्रकरण हो सरिता गिरीको। उहाँ कहाँबाट परिचालित हुनुहुन्छ? यो भएको के हो? यो विषय पनि जोडेर आजको कार्यक्रममा संवाद हुनेछ। हामीसँग वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हुनुहुन्छ। स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छु। आजको दिन त खुसी हुने दिन छ नि, कि तपाईँ दुःखी हुनुहुन्छ? होइन, म खुसी र दुःखी हुनुपर्ने त्यस्तो केही खास विशिष्ट कारण मैले देख्दिनँ। खुसी पनि हुने कारण छैन र? होइन, त्यस्तो एकदम खुसी भएर एकदम के अरे उछलकुद गरिहाल्नु पनि परेन, निराशा भएर निराशावादी हुनुपर्ने पनि छैन। ठिकै छ, संयम, शालीनता र धैर्यताका साथ तपाईँले त्यो पार्लियामेन्टबाट यो अनुसूची 3 को पारित भएको कुरालाई भन्नुभयो होला। एउटा जिम्मेवार काम भएको छ। हामी सबैले यसलाई कार्यान्वयन गर्नका लागि सम्प्रभु सम्पन्न नेपाली जनताको हिसाबले आफूलाई संवेदनशील, जिम्मेवार राख्नुपर्छ। यही मूल विषयमा छिर्नुभन्दा अगाडि बारम्बार तपाईँसँग मैले पनि धेरै पटक अन्तर्वार्ता गरेको छु र तपाईँका अन्तर्वार्ताहरूमा होइन कि आजका दिनसम्म पनि तपाईँको त्यो रिजर्भेसन कायमै छ भन्ने मलाई लाग्छ। तपाईँ भन्ने गर्नुहुन्थ्यो संविधान रहे देश नै रहन्न, यो संविधान रहे देशै रहन्न, देशै नरहेपछि त अब के भयो र? तपाईँको त्यस्तो टिप्पणी आउँथ्यो। त्यसमा कुनै अब आजको दिनमा रेक्टिफाई गर्न चाहनुहुन्छ तपाईँ त्यसलाई, कि त्यो म रेक्टिफाई गर्न चाहन्न। त्यो मेरो विश्वास अहिलेसम्म त्यसलाई रेक्टिफाई गर्नुपर्ने आधार र कारणहरू छैन। तर यही संविधानले हाम्रो गुमेको भूमिलाई वैधता दियो। होइन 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 होइन, पहिले म तपाईँलाई संविधानको धारा 4 को बारेमा कुरा गरौँ। यो संविधान लागू हुँदाका बखतको क्षेत्र नेपालको क्षेत्र हुनेछ भनेर लेख्या छ। भनेपछि यो संविधान लागू हुँदाका बखत 72 सालमा लिपुलेक, लिम्पियाधुरा र कालापानी यो संविधानले ओगटेको थियो, हाम्रो अनुसूचीले थिएन। अहिले हामीले लिपुलेक, लिम्पियाधुरा र कालापानी समेत समेटेर नयाँ नक्सा जारी गर्यौँ भनेदेखि के हामीले युद्धद्वारा प्राप्त गरेको भूमि हो यो? अथवा यो हामीले कसैद्वारा दान बकस पाएको कुरा हो? हामीले त्यतिखेर संविधान जारी गर्दाका बखत नै नेपालको सम्पूर्ण भौगोलिक अखण्डतालाई समेटेर नक्सा बनाएका रहेनछौँ र यो 90% नेपाली जनताको सहभागितामा नेपालको संविधान बनायौँ जे भनेर भनेको थियो। आज 14 वर्ष पछाडि आएर तपाईँले करेक्सन गर्दै हुनुहुन्छ। 14 वर्ष हो, किनभने
हो। हालांकि यो संविधान लागू भयो 72 सालदेखि, तर के हो भने देशमा संघीयता, गणतन्त्र, एकदम सर्वोत्कृष्ट राज्य व्यवस्था के भनेको थियो। त आज त 90% नेपाली जनताले बनाएको संविधान भनेको त अपूर्ण रहेछ नि नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डताको लागि। यसै कारणले गर्दा अहिले भौगोलिक र फेरि अहिले तपाईँले भर्खरै भन्नु पनि भयो राजतन्त्रले दिशानिर्देश गर्यो अथवा छोड्यो आदि इत्यादि भनेर। सबभन्दा पहिलो कुरा त हामी पृथ्वीनारायण शाहको नेतृत्वमा यो देशको एकीकरण भएपछि जुन दिनदेखि 1800 विक्रम सम्वत 1825 देखि हामी नेपाली जो भयौँ नि, हामी नेपाली हुँदादेखिको भूमि हो त्यो। त्यसकारणले गर्दाखेरि बीचमा केही तलमाथि भएको थियो अथवा त्यसलाई एकछिनलाई मान्नुहोस् न, तपाईँकै कुनै आफूले आफ्नो सम्प्रभुता, आफ्नो क्षेत्रभित्र परेको कुनै भूमि तपाईँले प्रयोग गर्न पाउनु भएको थिएन र त्यसलाई मैले प्रयोग गरेका थिएँ अथवा तपाईँले त्यसलाई प्रयोग गर्नुभएको थिएन भने यसको मतलब तपाईँले स्वामित्व परित्याग गरेको होइन नि। त्यसैले स्वामित्वको आर्जन उतिखेरै भएको थियो र बीचमा कुनै कारणले गर्दाखेरि त्यसलाई इन्कर्पोरेट गर्नुभयो होला, गर्नु भएन होला। तर अहिले जुन कुरालाई इन्कर्पोरेट गरियो यो एउटा पोजिटिभ कुरा चाहिँ हो। तर तपाईँ पृथ्वीनारायण शाहको कुरा गर्दै हुन्छ, तिनकै वंशज, उनकै खलक, जसलाई राष्ट्रवादीको झलक पनि लगाइने गरिन्छ। भलै यसमा आफ्नो आफ्नो रिजर्भेसन छ, मानिसहरूको दृष्टिकोण आफ्नो आफ्नो हुन्छ। 1862 पछि महेन्द्रले चीनसँग जाँदा उत्तरी क्षेत्र चीनतिरका पनि कतिपय नेपालको भूभाग र त्यति नै बेला कालापानी सबैतिरका चेकपोस्ट हटाउँदा कालापानी नछोड्नुको अर्थ र त्यो 1862 पछाडिको जारी भएको नक्सा हर्क गुरुङ, जसले नक्सा जो महेन्द्रका विश्वास पात्र पनि थिए, उनले नक्सा जारी गर्दा त्योभन्दा अगाडि अहिलेकै भूमि सहितको नक्सा, त्यस पछाडि त्यो भूमि छोडेर नक्सा हुनुको अर्थ नियतवश अथवा कुनै योजनाबद्ध रूपमै महेन्द्रले कुनै न कुनै रूपमा त्यो भूमिलाई छोडेका थिए। त्यो भूमिलाई अहिले प्राप्त गऱ्यौँ। प्रचण्डको व्यक्ति कता कता आज त्यसतिर लक्षित थियो। अब त्यसलाई फिर्ता ल्याउनुको अर्थ यो सरकारले ल्यायो, यही संविधानमा टेकेर ल्यायो, थाहा थिएन ल संविधान जारी गर्ने बेलासम्म भने अहिले थाहा पारेर ल्यायो। सराहना योग्य, तारिफ योग्य विषय होइन। यसलाई खुलेर हामी स्वागत गर्न सक्दैनौँ भट्टज्यू? होइन, त्यसैले मैले अघि भने अहिले अनुसूचित 3 को कुरा नै तपाईँ फेरि पनि गर्नुहुन्छ भने राजा महेन्द्रले दिए, राजा महेन्द्र एकछिनलाई मान्नुहोस्, राजा महेन्द्रले दिए, तपाईँ कुनै लिखत, कागज, सबुत, प्रमाणद्वारा त्यसलाई स्थापित गर्नुहुन्छ? छैन। एकछिन, तर नक्सा चाहिँ एकैछिन। त्यसैले गर्दाखेरि यदि राजा महेन्द्रले दिएको रहेछ भने राजा महेन्द्रले बेचेको, खरिद गरेको आदि इत्यादि गरेको कुरा सम्प्रभुता दिएर दिइँदैन के। र त्यस्तो कुनै सबुत मैले निवेदन गरेँ, नदोहोऱ्याउँ, कुरा लामो हुन्छ। होइन भनेदेखि मैले दिँदा, मैले बस भन्दा तपाईँलाई बस्नु भएको छ भने मैले छोड भन्दा तपाईँले छोड्नु पऱ्यो नि। नेपालको राज्य सत्तामा को आयो को आएन यो प्रश्न यो होइन। हिजो कसैले हुन त छोडभन्दा तपाईँलाई बसभन्दा बस्न दिएको रहेछ भने छोडभन्दा छोड्नु पऱ्यो एक। र अर्को कुरा के हो भनेदेखि यो भूमि भन्नुहोस् न, भूगोल जतिवटा संसारका 213-15 कतिवटा राष्ट्रहरू होलान्, त्यो कुनै पनि सम्प्रभुता विहीनका राज्य त छैन, भूमि माटो त छैन, भूगोल त छैन। त्यसैले यो भारतको नक्सामा छँदै छैन। उनीहरूले पछि अहिले यो राजनाथ सिंहले जे बाटोसाटो उद्घाटन गर्नुभयो अगाडि कार्तिकतिरै आएको होइन, एकैछिन फेरि पनि म निवेदन गरौँ। र कार्तिकतिरै जतिखेर यो भारतले आफ्नो राजनीतिक नक्सा जारी गर्दाखेरि यो भूमिलाई समावेश गर्यो भन्दाखेरि यो देशको सरकार अहिले जो मान्छेहरूको नाम लिएर तपाईँ हामी यहाँ छलफल गर्दैछौँ, उनीहरूले त त्यसको बारेमा आन्दोलन गर्ने भन्दा पनि नेपाली जनता स्वतःस्फूर्त रूपमा सडकमा निस्किएर यसको बारेमा आन्दोलन गर्दा प्रधानमन्त्रीजीले त्यतिखेर भन्नुभएको होइन यो नक्सा भन्ने कुन ठुलो कुरा हो र भूमि ल्याउनु पो ठुलो कुरा छ त, नक्साको अहिले त भरे हुन्छ भनेको 6 महिना त्यो काम भएन नि। तर जब चाहिँ राजनाथ सिंहले सडक उद्घाटन गर्नुभयो र फेरि नेपाली जनता त्यसको प्रतिकूलतामा विरुद्धमा सडकमा आए, त्यस कारणले गर्दाखेरि सरकारले संविधानको धारा 9 को उपधारा 2 को अनुसूचित 3 बमोजिम यो नक्सा जारी गर्नु पर्यो। एकैछिन अब फेरि म तपाईँलाई संविधानको धारा 4 को कुरा निवेदन गरौँ।
अहिलेको अथवा यो संविधान जारी हुँदाका बखत त अहिले आज प्रतिनिधि सभाले, संसदले भन्दा पनि प्रतिनिधि सभाले चाहिँ युनानिमसली पारित गरेको नक्सा त यो संविधान जारी हुँदाका बखत त थिएन। भनेदेखि अब संविधानको धारा 4 चाहिँ संशोधन नगर्ने, किनभने यो संविधान जारी हुँदाका बखतको क्षेत्र भन्ने कुरा त्यो क्षेत्र चाहिँ त्यतिखेर लिपु लेखलिपिया धुरा र कालापानी बाहेकको छ भने अहिले संविधानको धारा 4 लाई पनि सम्बोधन गर्नुपर्छ। किनभनेदेखि धारा 4 लाई हामीले सम्बोधन गरेनौँ भने अहिले ठिक छ, हाम्रो प्रतिनिधि सभा अथवा भोलि राष्ट्रिय सभा संसद सारा नेपाली जनताले यसमा दुःख मान्नुपर्ने कुरै छैन, कसले गर्यो कसले गरेन प्रश्न होइन। हाम्रो सम्प्रभुताको बारेमा कुरा गर्दाखेरि भोलि हामीले समकक्षी अथवा भारतीय समकक्षी होलान् अथवा जो होलान्, हामीले कुरा गर्नुपर्दा उहाँहरूले फेरि भन्नु होला नि त तपाईँले त संविधानको धारा 4 लाई त जस्ताको तस्तै राख्नु भएको छ, यसकारणले गर्दाखेरि तपाईँ अनुसूची 3 मात्रै संशोधन गरेर पुग्छ त। त्यसैले मैले आम सञ्चारमा उसमा कुरा गर्दाखेरि तपाईँहरू जस्तै मित्रहरूसँग कुरा गर्दाखेरि संविधानको धारा 4 लाई पनि संशोधन गर्नुपर्छ, होइन भनेदेखि भोलि हाम्रो कुरा गर्ने, भोलि हामीले स्ट्यान्ड राख्ने कुरा चाहिँ कमजोर पर्न सक्छ भनेर मैले निवेदन गरेको हुँ। त्यसैले अहिले संसदको प्रतिनिधि सभाले जुन प्रकार अनुसूचीलाई पास गरेको छ त्यही अनुसूची पास गर्दा पनि फेरि पनि म तपाईँलाई निवेदन गरौँ, हाम्रो सम्माननीय प्रधानमन्त्रीजीले त भन्नुभयो सिंहमेव जयते भन्नुभयो, सत्यमेव जयते भन्नुभयो। उहाँले सिंहमेव जयते किन भन्नुभयो भने भारतको राष्ट्रिय जनावर सिंह त्यहाँको निशाना छापमा राखेको छ भने हाम्रो पनि हाम्रा राष्ट्रिय चिन्हहरू महत्त्वका विषयहरू निशाना छापमा समावेश गर्नु पर्यो। हामीले गाई हाम्रो राष्ट्रिय जनावर भनेका छौँ, फुल लालिस गुनास भनेका छौँ, रातो रङ सिमरिक हाम्रो राष्ट्रिय रङ भनेको छौँ र त्यसै गरेर डाँफेचरी हाम्रो यो भनेका छौँ। भनेदेखि र उहाँहरूले के भन्नुभयो भने उहाँहरूले सत्यमेव जयते भनेर भन्नुभयो। हामीले हाम्रो अनुसूचीमा के लेख्यौँ निशाना छापमा भने जननी जन्मभूमिश्च स्वर्गादपि गरियसी, सत्य भारत भए पनि हुन्छ, सत्य भारत नभए पनि सत्य हुन्छ, तर जननी जन्मभूमिश्च स्वर्गादपि गरी तपाईँको जन्मभूमि चाहिँ त्यो स्वर्गभन्दा जुन विशिष्ट हुन्छ, त्यसैले गर्दाखेरि हाम्रो जननी जन्मभूमिश्चको बारेमा अहिले हामीले हाम्रो जुन यो लिपु लेखलिपिया धुरा सहितको नक्सा जारी गरेका छौँ, तर यसमा नेपाली जनताको राजकीय सत्ता, नेपाली जनताको सम्प्रभु सत्ताको बलमा सरकारले गर्ने काम कारबाही होइन भने सरकारले त 72 सालमै गरिहाल्थ्यो नि। यसै कारणले गर्दा अहिले नेपाली जनताको सम्प्रभु सत्तालाई संसद पार्लियामेन्टले सम्बोधन गरे आओस् प्रतिनिधि सभाले। तर त्यो त गर्यो तपाईँले चाहिँ यही संविधानलाई देश रहँदैन भनेको संविधानकै धारामा टेकेर यो काम भयो होइन। त्यसो त सरकारले काम कारबाही राज्यले काम कारबाही गर्दा मलाई मन लागेर मैले गरेँ भन्ने कुरा हुन्छ र? मैले तपाईँलाई सोधेको तपाईँको रिजर्भेसन रहँदै आएको जुन तपाईँ रेक्टिफाई गर्न पनि चाहन्न भन्दै हुनुहुन्छ। चाहदिनँ, यही संविधानमा टेकेर त्यो भूगोललाई समावेश गर्ने यसले त झन् हाम्रो होइन होइन होइन, यही संविधानलाई तपाईँले 90% नेपाली जनताको उत्कृष्ट संविधान भन्नुभयो र तपाईँले गणतन्त्रको कार्यान्वयन गरे भनेको 14 वर्ष पछाडि आएर लिपु लेखलिपिया धुरा कुरा गर्नुभयो र तपाईँ नेपाली हुनुको लागि नै संविधान एकछिनलाई मात्रै भन्न मिलेन, यो त 1862 पछाडिको हिसाब गर्नु पर्यो नि। होइन ए हो, कहाँ त्यसरी हुन्छ? हामीले होइन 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 हामीले सुगौली सन्धि र नेपाल भारत नेपाल मैत्री सन्धिमा हाम्रो देशको भूभाग जे छ त्यो कुरालाई अहिले तपाईँले ल्याउनु होला अथवा मैले ल्याउनु होला, जसले ल्याए पनि ठिक कुरा होला, तर के हो भने राज्यले लिएर आउनका लागि त कुनै न कुनै संवैधानिक आधार र कारण त राख्नु पर्यो नि। त्यसैले गर्दाखेरि पार्लियामेन्टले अहिले नेपालको सम्प्रभुता अथवा प्रादेशिक अखण्डताको बारेमा नेपालको प्रतिनिधि सभाले नेपालको सम्प्रभुताको कुरामा निदो गर्ने बित्तिकै यो राजाको अब्जस र गणतन्त्रको जस भन्ने प्रश्न होइन। प्रचण्डले भन्नुभयो त होइन, प्रचण्ड त के भन्नुहुन्छ नि, प्रचण्डले जे भन्नुहुन्छ त्यो मेरो कन्सर्न हो र। त्यसैले हाम्रो त्यो त्यतिकै आधार बिना हो किनभने के त यो भूमि अहिले गणतन्त्र आएपछि युद्ध गरेर जित्या भूमि हो, यो भूमि नेपाली जनतालाई कसैले दान उपहार गणतन्त्रलाई उपहार दिएको हो। यो देशको हेर्नुहोस्, सरकार सत्ता र सम्प्रभुता यो सरकारको कुरा होइन। सरकार 5-5 वर्षमा परिवर्तन होला अथवा
पार्लियामेन्ट डिजल्भ भयो भने 2 वर्षमा होला 6 वर्षमा होला। सत्ता ठिक छ, हिजो राजतन्त्र थियो, अहिले गणतन्त्र होला, सत्ता टाइम परिवर्तन होला, तर यो सम्प्रभुताको प्रश्न हो। सम्प्रभुता परिवर्तन पनि हुँदैन, समाप्त पनि हुँदैन, सिद्धियो भने देश सिद्धिन्छ। त्यसैले यो सम्प्रभुताको प्रश्न हो, सरकार र कुनै गणतन्त्रको वाइवाईको प्रश्न होइन यो। अब यो हुन त यो विषय अलिकति बरालिएला भन्ने पिर भयो होइन, नबरालिकन कुरा गरे भने सिक्किमतिरको एकचोटि सम्झिनु भने सिक्किम विलय सम्प्रभुताको विषय एउटा शासक कस्तो भयो भने के हुँदो रहेछ भन्ने त्यो एउटा उदाहरण होइन, लद्दाख एउटा उदाहरण होइन भारतमा। हो, एकैछिन त्यति बेलाको राजतन्त्रको विषयलाई जसरी प्रचण्डले कोट गरेर बोल्नुभयो नि, त्यो विषय कुन के हिसाबले नाजायज होइन त होइन, युद्ध गरेर फिर्ता त होइन प्रचण्ड एकछिनले मान्नुहोस् न, के प्रचण्डले बोलेको कुरा जायज हुँदाखेरि चाहिँ यो सम्प्रभुता प्रचण्डले ल्याइदिएको सम्प्रभुता हो? त्यति बेला होइन, प्रचण्डजी नेपाली कहाँबाट हुनुभयो भनेको के त्यही राजतन्त्रले बनाएको भन्ने तपाईँ टिप्पणी हो? राज संस्थाको नेतृत्वबाट नेपाल राष्ट्रको निर्माण भएको हो कि होइन? तपाईँ नेपाली कहाँबाट हुनुभयो? त्यसकारणले गर्दा समय कालखण्डमा नेपालको सम्प्रभुता, नेपालको भौगोलिक अखण्डता तलमाथि केही कुरा भएको थियो भने अहिले त्यसलाई तपाईँले अलिकति प्रश्न पार्नु त, प्रचण्ड नेपाली भएकै राज संस्थाका कारण अथवा राजतन्त्रलेबाट हो? होइन होइन, तपाईँ मेरो कुरालाई डाइभर्ट नगर्नुहोस्, कि नभए जिम्मेवारीपूर्वक बुझ्ने प्रयास गर्नुहोस्। ल बताउनु। मैले तपाईँलाई भनिराखेको छु, हामी नेपाली हुनुमा हामीले 1825 विक्रम सम्वत अथवा पृथ्वीनारायण शाहले एकछिन सुन्नुहोस्, त्यो एकीकरणको कारणले हामी नेपाली भएका हौँ। त्यसै कारणले गर्दाखेरि जसको कारणले हामीले नेपाल बनायौँ होला, हामी नेपाली भयौँ होला, र हाम्रो देशको सिमाना भूभाग कहिले मिचेर नक्सा निकाले होला, कहिले मिचेर नक्सा ननिकाले होला, तर हामी नेपाली हुनुमा अहिले तपाईँले यो भूमि तपाईँ गणतन्त्रवादी भएको कारणले प्राप्त गरेको हो भनेको हो। यो त हिजोको हाम्रो निरन्तरतो कुरालाई ठिक छ, नेपालको नक्सामा कसैले इन्कर्पोरेट गरेको थियो थिएन होला, अहिले तपाईँले यति नै हो। यसै कारणले तपाईँले युद्ध जितेर ल्याएको भूमि हो यो? होइन, यो त तपाईँको तर्कसँग मेरो विमति रहेन, तर प्रश्न जुन इन्क्रोचमेन्ट थियो हो, त्यो इन्क्रोचमेन्ट हटाउनका लागि यी नेता, अहिले गणतन्त्र ल्याउनका लागि लडेका नेताले अर्थात् वर्तमान सत्ताले आँट नगरेको भए यो आउँथ्यो भने त? एकछिन, वर्तमान सत्ताले आँट गर्न नगर्न भनेको मैले तपाईँलाई फेरि पनि भने, नेपाली जनताको राजकीय सत्ता र नेपाली जनताको सम्प्रभु सत्ता। अस्ति भर्खरै पनि राजनाथ सिंहले मानसरोवर यो बाटो उद्घाटन गर्नुहुँदा सडकमा प्रदर्शन गर्ने नागरिकहरूलाई गाडीमा भित्र राखेर पुलिसले इलेक्ट्रिक सक लगाएको हो कि होइन? त्यसकारण नेपाली जनताको सम्प्रभुतालाई सम्बोधन गरेको मात्रै हो यो गणतन्त्र र राजतन्त्रको प्रश्न होइन। जनताको प्रेसर पछाडि होइन, सम्प्रभु सत्ता सम्पन्न नेपाली जनता र त्यो सम्प्रभु सत्तालाई संसदले सम्बोधन गरेको कुरा हो। योभन्दा बढ्ता जस दिनुपर्ने विषय छैन यसमा। जस अफ जसको प्रश्नै होइन, मैले त त्यही सोधिरहेको छु। होइन, यो जस अफ जसको प्रश्न होइन। जे कुरा हिजो हामीले इन्कर्पोरेट गरेका थिएनौँ होला देशको नक्सा बनाउँदाखेरि, त त्यसै भन्ने हो भने त तपाईँले अहिले भनिरहे जस्तो कुरा गर्ने, त्यसो भने तपाईँले 72 सालमा यो संविधान, उत्कृष्ट संविधान जारी गर्दा त यो लिपुलेक, लिम्पिया, धुरा र कालापानी ल्याउनु भएको थिएन भने तपाईँले राष्ट्रघात गरे रहेछ नि त। अहिले त्यो संशोधन गरे हो, अहिले मिलाएको हो। यसकारणले यो नेपाली जनताको, नेपालको सम्प्रभुता र नेपाली जनताको सम्प्रभु सत्ता र राजकीय सत्ताको बारेमा कसैलाई देवत्वकरण गर्ने, पुँजीकरण गर्ने काम छैन। त्यसो भए यो विषय, यो देवत्वकरण पुँजीकरणको विषय भएन। हाम्रो जे वास्तविकता थियो त्यसलाई उजागर भयो। संसदको सम्बोधन त सुन्नुभयो होला नेताहरूले भनेको, त्यो विषय अतिरञ्जित हो होइन? जे भने नेताहरू होइन, संसदमा नेताहरूले जे भन्नुहोस् जे नभन्नुहोस्, नतिजा के हो? हामीले हाम्रो अहिले राजनीतिक नक्सा जे सरकारले निकालेको थियो त्यसलाई संसदले सम्बोधन गर्यो र त्यो कुराको बारेमा हामी एकदम उच्छृङ्खल भइहाल्नुपर्ने, एकदम उद्दण्ड भइहाल्नुपर्ने कुरा पनि छैन। र नेपालको सम्प्रभुतालाई सम्बोधन गरिएको रहेन रहेछ भने अहिले ठिकै छ, संसदले, सरकारले त्यसलाई इन्डोर्स गर्यो भने ठिकै छ, ओके। यो त्योभन्दा बढ्ताको विषय केही होइन, केही होइन। भ्रममा रहेछन् नागरिकहरू त, जो जय जयकार गरिरहेका छन्, हर्कबढाइ गरिरहेका छन्, खुसी छन्। होइन, सबैलाई आफ्नो खालको धारणा पाल्न पाउने स्वतन्त्रता छ नि, होइन? तपाईँले त्यो कुरालाई एकदम महान देख्नु होला,
मैले देखिनँ अरे। मैले देखेँ तैँले देखिनँ भन्न पाइन्छ र? मैले देखिनँ होला, तपाईँले देख्नुभयो, ठिक छ, जसले एकदम चाहिँ महान कुरा हो भन्छ ओके। तर यो गणतन्त्र अथवा कुनै तन्त्रले युद्ध गरेर नेपालको भूमि जितेको होइन। संविधानको धारा 4 फेरि पनि म भन्दैछु, अहिले तपाईँले संसदबाट यो अनुसूची 3 मात्रै पारित गरेर यो सबै कुरालाई सम्बोधन अझै पनि हुँदैन। ओके, अझै पनि त्यहाँभित्रको विटनेसहरू होइन, किनभने नेपालको क्षेत्र भन्नाले यो संविधान लागू हुँदाका बखतको क्षेत्र भनेको छ। यो संविधान लागू हुँदाका बखतको क्षेत्र त लिम्पियाधुरा, लिपुलेक र कालापानी यदि त्यो गरिएन भने वैधता अझै नपाउन सक्ने खतरा छ। होइन, मैले अघि पनि तपाईँलाई सुरुमै निवेदन गरेँ, हामीले भोलि समकक्षीसँग कुरा गर्नु पर्यो भने तपाईँले संविधानको धारा 4 लाई हेर्नुभयो भने हेरेका छैन। त्यसैले अहिले यो हामी जे छलफल एउटा गरिराखेका छौँ, यसले गर्दा त संसदलाई उनीहरूको फुड फर माइन्ड फर्टिलिटीको लागि संविधानको धारा 4 लाई पनि हेर्नु उनीहरूले। अब किनभने यो संविधान लागू हुँदाका बखतको क्षेत्र नेपालको क्षेत्र हो भनेपछि संविधान लागू हुँदाका बखत त यो क्षेत्र थिएन। भोलि वार्ता हुँदाखेरि यो विषय हो। त्यसैले के हो भनेदेखि हामीले यो संविधान लागू हुँदाका बखतको क्षेत्र नभनिकन लिपुलेक, लिम्पियाधुरा र कालापानी समेतलाई सम्बोधन गर्ने क्षेत्र, त्यसको गतिविधि चाहिँ त्यो संविधानको धारा 4 लाई पनि हामीले संशोधन गर्नुपर्छ। त्यो नभएसम्म यसले मेरो विचारमा भोलि तपाईँले चाहिँ बाबा तिम्रो संविधान लागू हुँदा लिपुलेक, लिम्पियाधुरा र कालापानी थियो, तिम्रो नक्सा चाहिँ यस्तो चुच्चो आकारको थियो भन्यो भने त थिएन। त्यसैले त्यसलाई पनि संशोधन गर्नुपर्छ भन्ने निचो हुने अवस्था नहोस् भन्ने। नहोस्। बडो अर्को के दृश्य देखियो भने जो जनताको प्रतिनिधि सार्वभौमिकताका बारेमा अम्लो ठड्याउन पनि पाइन्न, शब्द निकाल्न पाइन्न राष्ट्रियताको मामिला। तर एकजना सांसदले त्यही संविधान संशोधनका विरुद्ध हाल्नुभयो। स्टेटमेन्टहरू तपाईँले पक्कै पनि सुन्नुभयो होला। यो के हो सरिता गिरी प्रकरण? तपाईँ यसलाई कसरी बुझ्नु? होइन, फेरि पनि म कान व्यवसायी मान्छे, म सरिता गिरी लगायत त्यो संसदमा जो होलान् अथवा सम्पूर्ण नेपाली जनताको लागि म भनौँ, प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 75 को अनुसूची 3, फेरि पनि अनुसूची 3 ले के भन्छ भने नेपालको सार्वभौम सत्ता, राजकीय सत्ता, जनतामा रहेको संविधानप्रति म पूर्ण वफादार छु भनेर शपथ ग्रहण गरेको छ। सरिता गिरीजी हुनुहोस् अथवा कुनै रिताजी अथवा कुनै रामश्याम हर्के बिर्खे जे होस्, तपाईँले के भनेर शपथ ग्रहण गर्नुभयो? एकछिनलाई मान्नुहोस्, हिन्दीमा बोल्नु र नेपालीमा बोल्नुको कुरा अहिले प्रसङ्ग उठेछ भने हामी कुरा गरौँला। तर तपाईँले हिन्दीमै भन्नुभएछ भने पनि के भन्नुभयो भने नेपालको सार्वभौम सत्ता पनि जनतामा निहित छ, नेपालको राजकीय सत्ता पनि जनतामा निहित छ र त्यो राजकीय सत्ता र सम्प्रभु सत्ता जनतामा निहित रहेको संविधानप्रति मैले शपथ ग्रहण गरेको छु भनेपछि लिपुलेक, लिम्पियाधुरा र कालापानी नेपालको सार्वभौम सत्ताको प्रश्न हो कि होइन? प्रश्न हो। सार्वभौम सत्ताको प्रश्नमा तपाईँले अदरवाइज कुरा गर्नुहुन्छ भने संविधानको धारा 5 को उपधारा 2 नेपालको राष्ट्रियता, सार्वभौम सत्ता, प्रादेशिक अखण्डता, नेपाली जनताको सद्भाव विरुद्धमा काम कारबाही गर्ने हो भने संघीय कानुन बमोजिम फौजदारी कसुर हुन्छ भनेर लेखा छ। त्यो भनेको के हो? फौजदारी कसुर हुन्छ भनेपछि यो त क्रिमिनल अफेन्स भयो। त यो कुरा सभामुखलाई थाहा छैन, प्रधानमन्त्रीजीलाई थाहा छैन, राष्ट्रिय सभा र प्रतिनिधि सभामा बसेका वरिष्ठ अधिवक्ता सुभाष नेवाङजी, राधेश्याम अधिकारीजीहरूलाई थाहा छैन? किनभने उत्कृष्ट संविधान हामीले बनाएको नि। र एउटा कुनै संसद सदस्यले देशको सार्वभौम सत्ताको विरुद्धमा कुरा गरिराख्छ भने अब तपाईँ मुख दर्शक भएर हेर्नुहुन्छ भने तपाईँले लिपुलेक, लिम्पियाधुरा र कालापानी बनाएर नयाँ नक्सा गणतन्त्र र राजतन्त्रलाई जोड्नुभयो। हालाकि यो सार्वभौम सत्ताको प्रश्न हो, मैले अघि भनेको छु भने तपाईँ जुन संविधान र कानुनको शपथ ग्रहण गर्नुभएको छ त्यसको प्रतिकूल आचरण गर्ने संसद सदस्यलाई के गर्न सक्नुहुन्छ? के गर्नुभएको छ? यसै कारणले गर्दाखेरि तपाईँले लिपुलेक, लिम्पियाधुरा र कालापानी सहितको नक्सा त सार्वजनिक गर्नुभयो, तर त्यो सार्वभौम सत्ताको खिलाफमा काम कारबाही गर्ने नेपाली नागरिकलाई सार्वभौम सत्ताको खिलाफमा बोल्ने हक छ, अधिकार छ। तपाईँले अघि सिक्किमको कुरा गर्नुभयो। 1975 मा सिक्किमका जनताले मत दिएर, हेर्नुहोस् है, म तपाईँलाई भन्दैछु,
मतदानद्वारा कहिलेकाहीँ सार्वभौम सत्ता पनि समाप्त हुँदो रहेछ। यस कारणले गर्दाखेरि जनताको मतद्वारा सार्वभौम सत्ताको रक्षा नभएको पनि हामीले सिक्किममा हेरेका छौँ। हो, तपाईँ पार्लियामेन्टमा गएर सार्वभौम सत्ता, एउटा कुरा म तपाईँलाई भनौँ, यो देशको पहिलो उपराष्ट्रपति परमानन्द झाजी सर्वोच्च अदालतको न्यायाधीश हो। सर्वोच्च अदालतको न्यायाधीश हुँदाखेरि उहाँले संयौँ फैसला गर्नुभयो होला, हारजित जे कुरा आफ्नो ठाउँमा छ। उहाँले आफू उपराष्ट्रपति भएपछि म नेपाली बोल्न जान्दिनँ, हिन्दीमा शपथ ग्रहण गर्छु भने हो कि। यसकारणले यस्ता खालका जे काम कार्यवाही गरेको छ, संविधानको पालन र कार्यान्वयन पार्लियामेन्टबाट हुनु परेन? किन भइराखेको छैन? तपाईँले नक्सा निकाल्नुभयो, ठिक छ, तपाईँ प्राइड गर्नुहोला, म सन्तोषको विषय भनौँला, तर तपाईँले पार्लियामेन्टबाट संविधानको हिजो चाहिँ संविधानको संशोधन अहिले चाहिँ संविधानको संशोधन गरेर अनुसूची ल्याए, ठुलो महान काम गरे भने त्यही अनुसूची ल्याउँदाखेरि चाहिँ विरोध गर्ने उसमा चाहिँ संविधानको धारा 5 कहाँ गयो? तपाईँले पढ्नु भएको छैन? यस कारणले गर्दाखेरि अहिले संसदमा जे एकजना मान्य सदस्यले कुरा उठाइराख्नु भएको छ, यो सार्वभौम सत्ताको प्रतिकूल हो, संविधानको धारा 5 को प्रतिकूल हो। संविधानको धारा 5 को उपधारा 2 बमोजिम फौजदारी कसुर हुने क्रिया हो। त्यो भनेको के कारबाही हुन सक्छ? त फौजदारी कानुन बमोजिम तपाईँ देशको सार्वभौम सत्ताको विरुद्ध जाँदा के राष्ट्रद्रोह हुँदैन? राजद्रोह हुँदैन? नेपाली जनताको सार्वभौम सत्ताको प्रतिकूल जाँदाखेरि को जनताले तपाईँलाई भोट हाल्यो? यसै कारणले गर्दाखेरि तपाईँलाई किन सस्पेन्ड नगर्ने? एउटा भ्रष्टाचारको मुद्दा लाग्यो भने विशेष अदालतमा मुद्दा दर्ता हुने बित्तिकै संसद पद निलम्बन हुन्छ। अनि राष्ट्रद्रोह, राजकीय सत्ता, संप्रभु सत्ताको विरुद्धमा कारबाही गर्दा पार्लियामेन्टमा तपाईँ कुरा सुनेर बसिराख्नु भएको छ, किन कारबाही गर्नुभयो? यस कारणले गर्दा यो संविधान त कानुन त अपराध हो, कसुर हो। त्यो किन भयो होला त? थाहा त पक्कै छ, त्यहाँ मुर्धन्य व्यक्तिहरू छन्, त्यहाँ केही खेलोमेलो छ? तपाईँको त्यो आशंका हो? होइन, मैले भगत जस्तो केही हो यो? होइन, उहाँ त जब अस्वीकृत गरिदिनु भयो सभामुखले आज उहाँको संशोधन, त्यो लगत्तै उहाँ त बहिष्कार गरेर हिँड्नुभएको छ। ठिक छ, त्यति गर्दैमा उहाँले छुट पाउनुभयो कि पार्टीले फेरि उहाँलाई विपरीत भएको भनेर कारबाही पनि गर्न सकेको छैन? अर्कोतर्फ तपाईँ भन्नुहुन्छ यो देशद्रोह र राज्यद्रोहको विषय हुन्छ, त्यो कारबाहीको प्रक्रियामा आएको छैन। तपाईँहरू जस्ता गने मानेका व्यक्तिहरू पनि यो विषयलाई धेरैजना त मुद्दा हाल्नलाई अदालत पुगिसक्दै, त्यो पनि देखिएको छैन। यो भइरहेछ के छ यहाँ? हो, त्यसै कारणले गर्दाखेरि त्यो चरीका चुचाबाट निस्केको शब्द माधुरी उही यथार्थ सम्झन्छ कुन होला त्यो चरी। 12 बुँदे समझदारी गर्दादेखि लगायतका कुराहरू र संविधान जारी हुँदाका बखत मधेस स्थित दलहरूले गरेको असन्तुष्टि, विद्रोह अथवा जे भन्नुहोस्, ती सब गतिविधिको कुराले गर्दा र फेरि म तपाईँलाई भनौँ, अहिलेको यो संविधानले अङ्गीकृत नागरिक, वंशजको नागरिक, जन्मसिद्ध नागरिक, अनि त्यहाँबाट मानार्थ नागरिक, कति खालका नागरिक बस्छन् यो देशमा। 2019 को संविधानमा त नेपाली नागरिक मात्रै थियो। र फेरि पनि म तपाईँलाई निवेदन गर्न सक्दछु, अहिले संविधानको धारा 289 अथवा संवैधानिक निकायको प्रमुख हुनको लागि जन्मसिद्ध नागरिक हुनुपर्छ, वंशजको आधारको नागरिक हुनुपर्छ भने म राष्ट्रपति वंशजको आधार अथवा म प्रधानमन्त्री वंशजको आधारमा नागरिक भएँ भने तपाईँ उपराष्ट्रपति हुनुभयो तर तपाईँ चाहिँ अङ्गीकृत नागरिक हुनुहुँदो रहेछ र भोलि म मरेँ भनेदेखि तपाईँ कार्यवाहक बनाएर चलाउँदा तपाईँको जन्मसिद्ध र वंशजवाला कुरा के हुन्छ? यस्ता खालका कुराहरू हामीले हेर्ने हो भने यो संविधानमा यति धेरै ल्याकुनाज अथवा यति धेरै बन्दोबस्तहरू जहाँ विदेशी शक्तिले खेल्न पाउने ठाउँ होइन भनेदेखि सरिता गिरिजी उहाँले अघि मैले तपाईँलाई भने प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 75 को अनुसूची 3 बमोजिमको शपथ र संविधानले भनेको नेपाल सरकारको कामकाजको भाषा देवनागरी लिपिमा नेपाली भाषा हुनेछ। तपाईलाई नेपालको भाषा पनि चाहिएन, सम्प्रभुता पनि चाहिएन, राष्ट्रियता पनि चाहिएन, अखण्डता पनि चाहिएन भनेदेखि तपाईँ कहाँबाट परिचालित हुनुहुन्छ? राज्यले भन्नु परेन? तपाईँ त सिधा सिधी भन्ने मान्छे, उहाँ कहाँबाट? उहाँ वैवाहिक अङ्गीकृत भएको लाभ उहाँले लिएर यो गरिराख्नु भएको छ? निश्चित रूपमा भारतबाट निर्देशित हो?
निश्चित अब वैवाहिक अङ्गीकृत कहाँबाट हुनुहुन्छ त्यही कुरा हो सिद्धि। तपाईँलाई भन्न पनि डर लाग्यो? होइन मलाई अब म डराएँ भन्ने कुरा तपाईँले कसरी थाहा पाउनुभयो? थाहा पाउनुभयो भन्ने कुरा त्यही हो। यो कुरै भएन, किन डराउनु पर्ने? डराउने कारणै भएन। भनेपछि जहाँबाट हामीले यो नागरिकता दिने लुपहोलहरू व्यवस्था गरेका छौँ नि, यी प्रकार के भनेर त्यहीँबाट खोट छ। हो, त्यसै कारण मैले तपाईँलाई भनिनँ, तपाईँ अङ्गीकृत नागरिक हुनुहुन्छ, तपाईँले भोट दिएर म चाहिँ प्रधानमन्त्री हुन सक्छु, तपाईँको भोटको वैधानिकताले म चाहिँ प्रधानमन्त्री हुन सक्ने, तपाईँ आफै प्रधानमन्त्री किन हुन नसक्ने? यसै कारणले गर्दा हामीले संविधानमा अनेक थोक नागरिकहरू नानाबली गरेर नेपाली जनताको राजकीय सत्ता संप्रभु सत्तालाई विभाजन गर्ने काम जे गर्यौँ नि त्यसको नतिजा हो। अब एउटा अनि यो संविधान उत्कृष्ट भन्ने, अनि यो संविधानमा मेरो रिजर्भेसन अझ बढ्यो। ओके, अब भट्टराईज्यू ल यो यो जानी बुझी यो छोडिदिइरहेछन् मानव माननीयहरूले अथवा संसदले यो विषयलाई सरिता गिरी प्रकरणलाई छोडिदियो, आफ्नो क्षेत्राधिकारभित्रको विषय बनाएर यो त सरकारवादी मुद्दा भएर राज्यद्रोहको मुद्दामा जानुपर्थ्यो, तपाईँको सङ्केत अघि त्यही छ। मेरो संविधानको धारा 5 सबैले पढे भइरहेछ, पढे भइहाल्छ। कानुनविदहरूले यो विषय मुद्दाको विषय बनाउन सक्दैनन्, यो अदालत जान सक्दैन यो विषयलाई लिएर? के हुनसक्छ यो चाहिँ? त्यो बाटो पनि त खुल्ला होला, त्यसलाई त रोक्ने छैन। होइन, कानुनविदहरू अदालत पनि जान सक्छन्, संसदले आफ्नो काम कार्यवाही पनि गर्न सक्छ, तर यो सबै कुरा हेर्दाखेरि हामीले अहिले अब फेरि पनि यो मेरो अलि आग्रह भन्ने कुरा पनि तपाईँले भन्न सक्नुहोला, हामीले गणतन्त्र र राजतन्त्र भनेर जोडेर हेर्दैछौँ संप्रभुतालाई। संप्रभु सत्ता परिवर्तन जस्तो चिज होइन। यसै कारणले गर्दाखेरि हिजो हामीले दिल्लीमा 12 बुँदे समझदारी गर्दाखेरि जे कुराको जे प्रकारका नेगोसिएसन गरेको थियौँ, आज त्यही वंशजको नागरिक, त्यही अङ्गीकृत नागरिकले तपाईँलाई पार्लियामेन्टमा आफ्नो हैसियत देखाइदिइरहेछ। कुरा त्यही न हो? त्यही त, यो विषयलाई चाहिँ उनीहरूले सकेनन्, कानुनविदहरू यो मुद्दाको विषय बनाएर अदालत जान सक्छन्? सक्छन्। तपाईँ जान सक्नुहुन्छ? होइन, सबैजना जान सकिन्छ, हरेक नागरिक जान सक्छ, मैले नसक्ने भन्ने के कुरा छ र? मुद्दा हाल्नुहुन्छ त? मुद्दा हाल्ने नहाल्ने मेरो ठाउँमा होला, तर जान सक्छु। आवश्यक पर्यो भने कि होइन, आवश्यक पर्यो भने अथवा आवश्यक परेन भने जे होला, तर यो कुरालाई मुद्दा हाल्नको निमित्त कसैलाई पर्खिराख्नु पर्दैन। जसले हाले पनि हुन्छ, गरे पनि हुन्छ, यो नलाग्ने विषय होइन। अब यो विषयको प्रस्थान बिन्दु त अब नक्सालाई ओनरसिप लिएको अवस्था छ हाउसले। अनुसूची 3 परिवर्तनको विषयलाई लिएर निशान छाप परिवर्तन भयो भनौँ, अब अझै त्यसलाई राजपत्रमा प्रकाशित गर्न बाँकी छ। जस यो प्रक्रिया अघि बढेको छ। भूमि नै भोगचलन गरेर ल्याउने विषय कति सुदूर भविष्यको विषय होला, तपाईँलाई के लाग्छ? अब त्यहाँ जाउँ त। हो, यो त्यत्तिकै जटिल विषय हो। हामीले कमसेकम एउटा कुरा चाहिँ के भने नि, हामी एक स्टेप अगाडि चाहिँ आयौँ नि। हिजो भारतले नक्सा जारी गर्दाखेरि हाम्रो देश, हाम्रो सरकार यो ठुलो विषय होइन भनेर भन्दै गर्दै उहाँहरूले बाटो बनाइसकेपछि होइन यो त ठुलो विषय रहेछ, अब नक्सा निकालेपछि बल्ल हाम्रो दाबी प्रारम्भ भयो। हाम्रो दाबी प्रारम्भ भएपछि र कूटनीतिक क्षेत्रका जानकार मानिसहरू अथवा भारत र चीनको पनि सीमाको विवाद छ, भारत बङ्गलादेशको पनि छ, पाकिस्तानसँगको पनि छ, यी सबै कुरामा सधैँ युद्ध, सधैँ टन्टा, सधैँ संयुक्त राष्ट्रसङ्घमै जाने, सधैँ अन्तर्राष्ट्रिय अदालतै गइराख्ने भन्दा पनि धेरै कयौँ विषयहरू वार्ताद्वारा समाधान भएका छन्। र हामी अब प्रमाणहरू जे निस्केका छन्, धेरै मानिसहरूसँग यहाँहरूले कुरा गर्नुभएको छ, त्यसको बारेमा पनि होला। तर म एउटा कुरा चाहिँ तपाईँलाई फेरि पनि निवेदन गर्छु, धेरै कुरा भन्दै सुगौली 1950 को भारत नेपाल मैत्री सन्धिको दफा 1 मा प्रष्टसँग के लेखिएको छ भने, हालाकि सुगौली सन्धि अथवा 1950 को भारत नेपाल मैत्री सन्धि सहमति असहमतिका विषयहरू आफ्ना ठाउँमा छन्, तर त्यसको धारा 1 मा के लेखिएको छ भने नेपाल सरकार, भारत सरकार, नेपाल सरकार एक अर्काको प्रादेशिक अखण्डता, संप्रभुता, स्वतन्त्रतालाई आदर गर्न कबुलियत मन्जुर गर्छन् भनेर एक दफामा लेखिएको छ।
अहिले हामीले यो हाम्रो सम्प्रभुताको क्षेत्र हो, भौगोलिक क्षेत्र हो भनेर हामीले भन्दा भारतको तर्फबाट आजसम्म तपाईको सम्प्रभुताको क्षेत्र होइन त भन्ने कुरा छैन। यसै कारणले ठिक छ हाम्रो सम्प्रभुताको क्षेत्र हो भनेदेखि र उहाँहरूले प्राप्त गर्नुभयो भने त्यो प्राप्त गर्ने आधार र कारणहरू के हुन सक्छन् त्यो कुरा उहाँहरूले पनि भन्नु होला। त्यो कुरा हाम्रो नेपालको तर्फबाट हाम्रा कूटनीतिक विज्ञ राजनीतिक विज्ञहरूले पनि त्यो कुरालाई भन्नु होला। तर के हो भनेदेखि 1950 को सन्धि अहिले पनि तपाईँ बहु र बेटी भनेर राजनाथ सिंहले भन्नुहुँदै थियो हिजो अस्ति पनि नेपालसँगको यो मामिलालाई हामीले अरू देशसँगको जस्तो यस्तो पेचीदगी गरेर हेर्दैनौँ भनेर भनेपछि अहिले तपाईँसँगको कुरा गर्दा म उहाँहरूलाई पनि विनम्रताका साथ निवेदन गर्न सक्छु। अहिले पनि तपाईको भारत र पाकिस्तान अथवा काश्मीर अथवा जहाँ तपाईको युद्ध भइराख्या होला त्यो देशमा भारतीय गोर्खा फौजका मान्छेहरू फ्रन्ट लाइनमा लडिराखेका छन्। तपाईको राष्ट्रिय सम्प्रभुता बचाउनको लागि मेरो दाजुभाइ युद्ध मैदानमा लडिराखेका छ भने मेरै देशको सम्प्रभुता तपाईले इन्करेजमेन्ट गर्न सक्नुहुन्छ। यसै कारणले गर्दाखेरि हामीले यो बारेमा जिम्मेवारीका साथ कुराहरू होइन। हिजो राजा महेन्द्रले 2 बाकस सुन लियो अरे, होइन राजा वीरेन्द्रले 3 बाकसको अरे। राजा वीरेन्द्रले राखेको शान्ति क्षेत्रको प्रस्ताव यदि त्यतिखेर नेपालका सम्पूर्ण राजनीतिक शक्ति 116वटा राष्ट्रले मानेको प्रस्ताव यदि भारतसँग पनि हामीले कुरा राखेको भए अहिले लिपुलेख लिम्पियाधुरा भारतीय सेना हुन्थ्यो। यसै कारणले गर्दाखेरि हामीले हाम्रो भूमि चलन गर्नको लागि जब उहाँहरूले प्रमाण देखाउन सक्नुहुन्न हामीले नपाउने भन्ने प्रश्नै छैन। तर यो त्यति सजिलो विषय हो अहिले हामीले जति कुरा गर्यौँ यति हल्कै भइहाल्छ भन्ने अर्थमा चाहिँ नजाउँ। तर हामी तल पर्नुपर्ने कुनै कारण छैन। पूर्व राजदूत राकेश सुदले भन्दै हुनुहुन्थ्यो त्यो लिपुलेख अन्तर्राष्ट्रिय हिसाबले पनि भोलि खोज्दै जाने भने अन्तर्राष्ट्रिय रूपमा त्यसलाई ग्राह्य दिने अवस्था आयो भने पनि चीन जस्तो शक्ति राष्ट्रले 2015 मै यो भूमि चाहिँ भारतको भनेर स्वीकारिसकेको छ भनेर उहाँले दाबी गर्दै हुनुहुन्थ्यो। अब हामीले चीनले भारतको सम्प्रभुता बोल्दिने होइन होला। म फेरि पनि भनौँ कूटनीतिक अर्थैमा होला अथवा राज्य स्तरकै कुरा होला। भारतको सम्प्रभुताको बारेमा चीन हो भारतको प्रवक्ता र होइन त्यति बेला जति बेला एग्रिमेन्ट भयो दुई देश बीच एकछिन त्यसको आधारमा त्यसैले उनीहरूको बीचको एग्रिमेन्ट भयो। तपाईको घर जग्गा म र अर्को रामप्रसाद भनेर तलमाथि गर्यौँ भने तपाईँले मान्नुपर्छ र? त्यसको लालपूर्जा तपाईँ आज हात पार्दै हुनुहुन्छ त फेरि हो एकैछिन। यसै कारणले गर्दाखेरि तपाईको घर जग्गा रहेछ भनेदेखि तपाईँले आफ्नो नक्सामा राख्नुभयो आदि इत्यादि गर्नुभयो। हिजो तपाईँले भोग चलन गर्नुभएको थिएन, तपाईँले भोग चलन नगरेको कारणले त्यो प्रपर्टी मेरो हुन्छ र? निश्चित रूपमा हुँदैन। र अहिले पनि जतिसुकै राजनीतिक अथवा कूटनीतिक क्षेत्रका मानिसहरू जेसुकै भन्नु होला त्यो क्षेत्र यो मिति यो तिथि यो गतिविधिमा यसरी भारतको क्षेत्र हो भन्ने कुरा कहाँबाट छ? कहिले प्राप्त गर्नुभयो? किनभनेदेखि भारतले त भारत स्वतन्त्र भएको त जुलाई 18, 1947 को बेलायतको संसदले अबदेखि भारत स्वतन्त्र हुन्छ भनेपछि त्यसको 27 दिन पछाडि अनि 15 अगस्त 1947 मा भारत स्वतन्त्र भएको होइन। उहाँ अर्काले भन्दै र स्वतन्त्र हुनुहुन्छ। हामी पहिल्यै सम्प्रभु छौँ, कसरी त्यहाँ त्यो जग्गा त्यहाँ जान्छ? यसकारणले यसमा हामीले कुनै पनि अर्थमा चाहे राजनीतिक होला कूटनीतिक होला ऐतिहासिक होला सन्धि सम्झौताको कारणले होला हामी तल पर्नुपर्ने कारण कमसेकम म चाहिँ देख्दिनँ। अब अघि तपाईँले भनेको एउटा विषयमा म अहिलेको विषयलाई यसलाई रिलेट गरेर प्रश्न उठान गर्छु कृपया। हजुर प्लिज। नेपालको संसदमा अङ्गीकृतले हैसियत देखाइदिएन भन्नुभयो अघि तपाईँले होइन? त्यसको परिणाम आज हामी भोग्दैछौँ। यो अर्कोतर्फ भारतले कस्तो कुटिल चाल गरिरहेछ। हामी यो पाकिस्तानसँग जस्तो कता चीनसँग जस्तो लडेर सिमानाको विषयमा तपाईँले फेरि 1950 को मैत्री सन्धिकै सुरुवाती वाक्य पनि उठान गरिदिनु भएको छ धारै। एकातर्फ मुखले त्यो पनि ठिक्का पारिरहेछ। लद्दाखमा समस्या भएपछि चीनसँग बारम्बार ऊ निचो भएर वार्ताको लागि अग्रसर भएको देखिन्छ। नेपालले नक्सा जारी गर्दा पनि उसले बेवास्ता गरेर अघि बढिरहेको छ। अहिलेसम्म वार्ता नेपालले प्रस्ताव गर्दा पनि बेवास्तै गरेर ऊ अघि बढिरहेको छ। अघिल्लो वर्ष कार्तिकतिर
आफैले नक्सा जारी गर्यो, त्यसपछि हुँदा सडक नै बनाएर उद्घाटन गरिसक्यो। अब यति बेला वार्ताको लागि प्रस्ताव गर्दा पनि वास्ता गरिरहेको छैन। हामी नक्सा चाहिँ कागजमा हाम्रो नक्सा आएको छ। भोग चलनको विषय सुदूर पूर्वको विषय होला यो। अझै त्यहाँ उसका सैनिक छन्। उसले भन्ने एउटा, अर्कोतर्फ उसका जसलाई हामी अङ्गीकृत नागरिक दिएका छौँ ती व्यक्ति कति होलान्, तिनीहरूको प्रवेश अब खोज्दाखेरि संसदमा कति होला? यो कृपया मैले फेरि त्यसरी प्रश्न उठाउनु खोजे होइन। यो समस्याको विषय छ कि छैन? यो कसरी समाधान होला? यहाँ त लबिङ त उसका लागि यी नेपालमा बसेर लबी गर्नेहरू पनि रहेछन् नि त। हो, त्यसैले हामीले सुरुमै कुरा गऱ्यौँ। अब फेरि पनि यो अलि अन्यथा आग्रह नहोस्, यो सम्प्रभुत सत्ताको प्रश्नलाई राजतन्त्र र गणतन्त्रसँग जोड्ने काम नगरौँ। एक, किनभने अहिले नेपाली जनताको सम्प्रभु सत्ता र अखण्डता राष्ट्रिय एकताको प्रश्न हो। यो हामीभित्रको गणतन्त्र राजतन्त्र के तन्त्र लोकतन्त्र जेसुकै गरौँला, तर के हो भनेदेखि अब नेपाली जनताको एक मत एक आवाज हामीले जे भनिराखेका छौँ र यसलाई हामी संयुक्त राष्ट्रसङ्घको सदस्य छौँ होइन, संसारभरिबाट पनि यो कुरालाई हेरिराखिएको होला भने अबको दुनियाँमा तपाईँले कुनै शक्ति सैन्य शक्तिको बलमा के उपनिवेश अथवा कुनै चिज सामरिक कुराको बलमा अर्काको सम्प्रभु सत्ताको क्षेत्रलाई इन्करेजमेन्ट गर्न सक्नुहुन्छ? मिल्छ? होइन। अब एकछिनलाई मान्नुहोस्, उसँग त शक्ति छ नि भन्ने हो भने बलियाले जे पनि गर्ने हो भनेदेखि संयुक्त राष्ट्रसङ्घ जस्तो संस्था किन चाहियो होइन, अन्तर्राष्ट्रिय न्यायका अदालतहरू किन चाहिए? तर पनि पहिलो प्रश्न त के हो भने तपाईँ र म सँगसँगै छिमेकी छौँ भने झगडा तपाईँ र मेरो बिचमा भयो भने मेलमिलाप तपाईँ र मेरो बिचमै हुने हो। अझ त्यति मात्रै होइन, राजनाथ सिंह लगायत अथवा जेसुकैले भनन् रोटी बेटी भनेको छ, कहिले बहुबेटी भनेको छ। धर्म संस्कृति सभ्यता आउ जाउ खानपिन होइन, सारा कुरा चाहिँ हाम्रो नेपालीहरू र भारतीयहरूको बिचमा धार्मिक मान्यताका बिचमा तीर्थस्थलका बिचमा यो कुरा चलिराखेको छ भनेपछि त्यो कुराको अर्थ तपाईँले मेरो सम्प्रभुतालाई दमन गर्ने होइन नि, इन्करेज गर्ने होइन नि। र भोलि अहिलेसम्म त भारतको यदि यो क्षेत्र थियो भने कुनै सबुत थियो, प्रमाण थियो, कागज थियो भने त यो सबुत प्रमाण हाम्रो छ भनेर बोल्नका लागि भारतलाई केले रोकेको छ र? किनभने उहाँहरूसँग छैन, त्यस कारणले भन्नुहुन्न। अब प्रयास त हामीले आफ्नो कुरा आर्जन गर्नका लागि, आफ्नो भूमि लिनको लागि सुख दुःख पीडा कष्ट त निर्वाह गर्नुपर्छ। तर समस्या त यहीँभित्र जसलाई अङ्गीकृत बनाएर तपाईँ हाउसमा चिराइराख्नु भएको छ त्यहाँबाट पनि सुरु भइसक्यो। हो, त्यसैले अब के भनेदेखि हिजो नेपालको सम्प्रभुता अथवा अहिले यही अनुसूचीकै कुरा नक्साकै कुराको बारेमा यो विवाद त आएको थिएन, यो त हेरिएको थिएन। अब त संसारभरिका नेपालीहरू, नेपालको मात्रै नेपालमा बस्ने अहिलेको तपाईँ हामी मात्रै नभन्नुहोस्, संसारभरि बसेका नेपालीहरू र अरू यो नेपालकै पनि हित चाहने मान्छेहरूले त होइन नेपालको संसदमा त यस्ता खालका सम्प्रभु सत्ता सम्पन्न देशको लागि घातक मान्छेहरू पनि हामीले रोजेर पठाएछौँ भन्ने कुरा त जनताबाट आयो नि। अब त जनता जागरुक भयो नि, चेत्यो नि, थाहा पायो नि। अनि पटक पटक नागरिकताका प्रश्न उठाउने, पटक पटक डाइरेक्ट इलेक्टेड छैनन् त्यस्ता व्यक्ति। हो, एकैछिनलाई मान्नुहोस् न, तपाईँ डाइरेक्ट इलेक्टेड हुनुहोस् कि इन्डाइरेक्ट इलेक्टेड हुनुहोस्, त्यसो त तपाईँ भन्नुहुन्छ भने अहिले नारायण काजी श्रेष्ठजी यो संविधानको धारा 78 अथवा 87 म तपाईँलाई भन्न सक्छु प्रतिनिधि सभाको निर्वाचनमा पराजित भएको मान्छे त्यो कार्यकालभरि हो मन्त्री हुन पाउँदैन। हो, भन्नुको अर्थ संसद भनेको के? प्रतिनिधि सभा र राष्ट्रिय सभा। अनि प्रतिनिधि सभा हार्या मान्छेलाई राष्ट्रिय सभामा किन लिएर आउनु? यस्ता कुरा अनेकन छन्। तर के हो भनेदेखि अहिले सारा नेपाली जनताले अब अङ्गीकृतको हैसियत बुझे, थाहा पाए। यसको अर्थ अब सबै अङ्गीकृतहरू खारेज गर्नुपर्छ कि के हो? होइन, किनभने तपाईँले यसरी नै अङ्गीकृत दिँदै जानुभयो भनेदेखि भोलि नेपालभित्रै तपाईँ हामी जुन वंशजको नागरिक हौँ भन्ने हुन्छौँ, हामी खालि अल्पमतमा मत हाल्ने मेसिन र वंशजकाहरू राज्य सत्तामा। अघि मैले तपाईँलाई भने प्रधानमन्त्री, राष्ट्रपति, प्रधान सेनापति, प्रदेश सभाको प्रमुख यिनीहरू चाहिँ वंशजको आधारमा नागरिक हुनुपर्छ। तर उपप्रमुखहरूको बारेमा त्यो व्यवस्था गरेका छैन। भोलि उपप्रधानमन्त्री चाहिँ वंशजको आधारमा भएको रहेछ। प्रधानमन्त्री चाहिँ कुनै कारणवश चाहिँ तलबितल नहोला, भगवान् नगरोस्, तर उहाँ चाहिँ देहावसान भयो भने
अब त्यो उप प्रधानमन्त्री वंशजको रहेछ भने देश के हुने रहेछ? अब यो नागरिकताका विषयमा त तपाईँहरू बारम्बार अभियानकै रूपमा लडिराख्नु भएको छ लामो समयदेखि। तपाईँहरूले भन्दै गएको एउटा उदाहरण त संसदमा देखिनै सक्यो। 4-5 महिनाकै बिचमा त्यो देखिसक्यो। हेर्नुहोस् है, भोगिसक्यो। यही पुस्ताले भोग्यो नि त। मैले सोध्दैछु अब भविष्यमा दिने पाउने त दोस्रो विषय भयो। अहिलेसम्म पाकेहरूको अब खारेज गर्ने कि नगर्ने अङ्गीकृत, यो चाहिँ म तपाईँलाई सोध्दैछु के हुन्छ? त्यसैले नेपाल सरकारसँग नेपालको नागरिकताको बारेमा छानबिन गर्ने, कसलाई दिने कसलाई नदिने, को अङ्गीकृत हो, को झुटो छ, कसले गैर कानुनी नागरिकता लिएको छ, त्यो सम्पूर्ण छानबिन गर्ने निकाय गृह मन्त्रालय हो, त्यस अन्तर्गत छ। यसै कारणले गर्दाखेरि तपाईँ सारा मान्छेहरू अहिले जति जनमत यो उसको बेलामा संविधान सभाको निर्वाचन हुनुभन्दा अगाडि 40 लाख भारतीयहरूलाई नागरिकता दिइयो भन्ने खालको कुरा चाहिँ उठेका हुन् र त्यस विषयमा सरकारले कुनै कुराको ध्यान दिइराखेको छैन। र अहिले पनि सत्ताधारी पार्टीकै सुरेश चन्द्र दास भन्ने मानिस सिराहा क्षेत्र नम्बर 2 को नेकपा माओवादीको उसबाट चुनाव जितेर आउनुभयो र अहिले नेकपामा हुनुहुन्छ। उहाँ भारतको बिहार दरभङ्गाको मतदाता हुनुहुन्छ भनेदेखि यो सरकार अहिले नक्सा ल्याए गणतन्त्र राजतन्त्र। तपाईँ यो कुरा हेर्नुहोस् न, तपाईँ औरस नेपाली नागरिकले नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ताको बारेमा कुरा गर्नुहोस् भनेदेखि यत्रो विषय उठ्दाखेरि सरकार कहाँ छ? अनि एउटा वंशजको नागरिकताको आधारमा सरिता गिरिजीले यो कुरा भन्दाखेरि अन्त वैवाहिक अङ्गीकृत हो, वैवाहिक अङ्गीकृत हो। तर तपाईँको अहिले मैले भने सुरेश चन्द्र दासजी उहाँको बारेमा के हुन्छ? हो, त्यसैले एकैछिन तपाईँले भर्खरै राख्नुभएको प्रश्न सम्पूर्ण अङ्गीकृतहरूको यो बन्दोबस्तलाई व्यवस्थापन गर्नु पर्यो, खारेज गर्नु पर्यो। होइन भने भोलि अङ्गीकृतकै कारणले गर्दा होइन, तपाईँ हामी जन्मसिद्ध म वंशजको मेरा बाउ हजुरबाउ थिए भन्नुको अर्थ के अर्थ रह्यो? म तपाईँलाई एउटा कुरा निवेदन गरौँ, तपाईँको 2 जना छोरा छ, एउटा अमेरिका गएर उहीँ नागरिकता लियो र नेपाली सेनामा भर्ना भयो, अर्को पाकिस्तान गएको थियो उतै आइएसमा भर्ना भयो भने भोलि अमेरिकी र आइएसको बिचमा द्वन्द्व भयो भने ती 2 जना छोरा दाजुभाइ हुन्छन् कि शत्रु हुन्छन्? त्यसैले राष्ट्रियताको प्रश्नमा संविधानमा तपाईँ के लेख्नु भएको छ, संविधानमा के लेख्नु भएको छैन, अहिले तपाईँले यो संविधानको धारा 5 र प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को तत्काल देशद्रोह हो भन्नुको अर्थ के भने म संविधानप्रति नेपाली जनताको राजकीय सत्ताप्रति चाहिँ समर्पित छु भनेर शपथ ग्रहण गर्नुभएको छ। अनि त्यही संसदमा 274 अथवा 265 संसद सदस्यहरूले अनुसूची पारित गर्दाखेरि तपाईँ बहिष्कार गर्नुहुन्छ? कसको ताकतमा? यही अङ्गीकृतको ताकतमा होइन। अब नि यो अङ्गीकृत एक त खारेज गर्नु पर्यो, तपाईँहरू भन्दै आउनु भएको छ सबै अङ्गीकृतलाई। त्यो पनि सार्दै कटअप इयर पनि कहिलेसम्म आएको छ? 72 मा आइपुगेको छ नि त। हो, त्यसै कारणले गर्दाखेरि कतिलाई खारेज गर्ने अब यो के हो? होइन, त्यसो भन्ने कुरै होइन। कहिलेकाहीँ हामी भन्छौँ के जिन्दगी अगर जहर है तो भी जीना पड़ेगा के। त्यस कारणले गर्दा तपाईँले हरेक चोटि संविधान बनाउँदाखेरि कट अफ इयर, 47 को संविधान कट अफ इयर, 17 को संविधान, 19 को संविधान कट अफ इयर, तपाईँले यो गरेर खुरुखुरु के गरिराख्नु भएको छ? होइन, ओपन बोर्डरबाट निरन्तर ल्याइराख्नु भएको छ। त्यसै कारणले गर्दाखेरि अहिले अब फेरि सुरुकै कुरामा हामी पुग्यौँ। राजतन्त्रले यो फालेको भूमि हामीले ल्यायौँ भनेर प्रचण्डजीले भनेर जे भन्नुभयो भनेको छ नि, प्रचण्डजीलाई म विनम्रताका साथ निवेदन गरौँ, यो अङ्गीकृत राख्दै गर्नुभयो भने तपाईँले ल्याएको गणतन्त्रले सिंहदरबारै दिल्ली पुग्छ नि। किनभने सबै अङ्गीकृतले चाहिँ उही सिक्किम विलय हुँदाको जस्तो 1975 को जस्तो सबै अङ्गीकृत पार्लियामेन्टमा पुगेपछि के हुन्छ? यो कुरामा ध्यान दिनुहोस्। अहिले यो गणतन्त्र र राजतन्त्र भनेर तिक्तता विस्मरण गर्ने कुरा बन्द गर्नुहोस्। नेपाल र नेपाली रहने कुरा पहिले गरौँ, अनि गणतन्त्र र राजतन्त्रवाला कुरा फेरि पनि गरौँला। र तपाईँको संविधानले मैले तपाईँलाई सोधेको कटअप इयर गर्दै हामी 72 मा आइपुगेका छौँ नि। असोज 3 त्योभन्दा अगाडि 3 जेलसम्मको लागि त कटअप इयर मानेको छ। अब 3 जेलसम्मका अब वारती हामीले जसरी छिराएको थियौँ ती सबलाई अङ्गीकृत बनाउनुको अर्थ
तमासा सडक संसदमा देखिसकियो, हो, जसले आफ्नो हैसियत देखाइदिएको छ, हो, उसले त यहाँका चल्तापुर्ताहरूलाई त समस्त राष्ट्रको अवमूल्यन भएको छ। हो, देशद्रोहको मुद्दा अहिले पनि लाग्न सक्ने आँट गरेको देखिन्न, भले भोलि के होला थाहा छैन। हामी कहाँ पुग्छौँ, हाम्रो अवस्था के रहन्छ? अब तपाईँले भनिसक्नुभयो, मलाई लाग्छ तपाईँको प्रश्नमा नै उत्तर छ। राष्ट्रको अवमूल्यन गर्ने काम कसले गरे? यो संविधान आएपछि, कट अफ इयर पटक पटक राखेपछि र आन्दोलन गर्ने त्यो ऊर्जा बारम्बार कहाँबाट प्राप्त हुँदो रहेछ? दिल्लीबाट। 12 बुँदे समझदारी गरुन्जेल। त्यसै कारणले गर्दाखेरि अघि सुरुमा तपाईँले जुन कुरा मलाई प्रश्नको रूपमा निवेदन गर्नुभएको थियो, म तपाईँलाई आदरपूर्वक निवेदन गरौँ, यही संविधान र यस्तै पटक पटकका यो कट अफ इयरका कारणले गर्दाखेरि मुलुक त गणतन्त्र र राजतन्त्र होइन, यो त सिक्किम हुने रहेछ भन्ने कुरा प्रष्ट भयो। यसै कारणले जतिसुकै अप्ठ्यारो, जतिसुकै प्रतिकूलता, जतिसुकै अनुकूलता जे भए पनि नेपाल र नेपालीको सम्प्रभु सत्ता बचाउनका लागि हामीले यस्ता वंशज र यही संविधानको धारा 5 प्रयोग गर्नुहोस् न। तपाईँले सम्पूर्ण वंशज हटाइदिएको नि, किनभने अहिले राष्ट्रद्रोहको कुरा त हामीले देख्यौँ। धारा 5 यो मैले भनिरहेको छैन, तपाईँले बनाउनु भएको संविधानले लेखेको छ। अब यो विषय फासफुस भएर सकिन्छ कि हुनेवाला के छ तपाईँहरू जस्ता? होइन, यो विषय फासफुस हुँदैन, किनभने मैले तपाईँलाई निवेदन गरेँ प्राविधिक रूपले सरिता प्रकरण कहाँ पुगेर टुङ्गिन्छ? अङ्गीकृतले जसरी देश हल्लाउने काम भएको छ, देशलाई अपमानको विषय बनेको छ, यो विषय कहाँ पुगेर टुङ्गिन्छ? कृपा हो, त्यसैले अङ्गीकृतवाला जति सम्पूर्ण कुरालाई निस्तेज गरिदिउँ, त्यहाँबाट सबै कुरा टुङ्गिन्छ। तिनीहरूले यो बेलासम्म गरेका गल्तीलाई पनि क्षमादान दिने, त्यति गरेर गल्तीको लागि कारबाही गर्ने कुरा पछिल्लो भयो। पहिले निरन्तर आउने बाटो त बन्द गर्नुहोस्, अङ्गीकृत त बन्द गर्नुहोस्। त्यो नै जड हो, किनभनेदेखि अघि तपाईँले भनिहाल्नुभयो अर्को यो समानुपातिक के भन्ने छैन। अब हेर्नुहोस् त यहाँ, अनि तपाईँलाई अहिले समानुपातिकमा आउनको लागि आदिवासी जनजाति, महिला कोनी के, दलित कोनी के हुनु पर्यो। अनि यो होइन म त दलित भएर चाहिँ यो मन्त्री भएको छु भने होइन, दलितको कोटामा तपाईँ आउनुभयो, आइसकेपछि तपाईँ दलित हो भने म मन्त्री भए मान्छे मलाई दलित भन्ने भने यो संविधानले नेपाली जनतालाई जातमा, भातमा, धर्ममा, भेषामा, भूषामा, नागरिकतामा सारा कुरा विभाजन गरेको यो परिणाम त होइन। यो नेपाली जनतालाई यो अधिकार प्राप्त हुन्छ भने पुग्दैन। दलितको अधिकार, मधेसीको अधिकार, पहाडेको अधिकार, जनजातिको अधिकार, महिलाको अधिकार, थारूको अधिकार, के भने आयो? नेपाली जनता राजकीय सत्ता सम्पन्न, सम्प्रभु सत्ता सम्पन्न छन् भने नेपाली जनताको अधिकार तपाईँलाई कागजमा लेखेर सीमित गर्ने तपाईँ हो। त्यसैले यो संविधानको एउटा मात्रै होइन, अनन्त कुरा अहिले मैले तपाईँलाई जे निवेदन गरेँ त्यति हुँदै पनि तपाईँ यो गणतन्त्र र राजतन्त्रको भ्रम नपाल्नुहोस्। यो तपाईँले यो अङ्गीकृतवाला कुरा लिएर आउनुभयो भने तपाईँ आफै भोलि कहाँ पुग्नुहुन्छ, प्रचण्डजी लगायतका साथीहरूले विचार गर्नुभएको हुन्छ। अन्त्यमा तपाईँले 1, 2, 3 अब यो प्रकरण पछाडि पाठ सिक्दै नगरी नहुने कुरा, हजुर, हुन त तपाईँले अघि पनि भन्नुभएको छ, अघि एउटा नागरिकताको विषयलाई जोड्नुभयो, नगरी नहुने कुरा व्याख्या नगरी बुदागत रूपमा 4-5वटा मात्रै तपाईँले भनिदिनु पर्यो भने नगरी नहुने काम अब के? यो प्रकरणपछि हामीले सिकेको पाठ के हुनुपर्छ? ल हो, हामीले यो सिकेको यो पाठ पछाडि हामीले सुगौली सन्धि र नेपाल भारत मैत्री सन्धिको कुरालाई अक्षरशः लागू गर्न प्रयास गर्नुपर्छ हामीले। र अर्को कुरा के हो भनेदेखि यो जङ्गे पिलर लगायतका के पिलरहरू छन् नि, अब त्यो राणाहरूको टाइममा जङ्गे पिलर बनायो होला, त्यसैले जङ्गे, यी सम्पूर्ण मेची महाकाली जहाँ जहाँ जे इन्करेजमेन्ट भएको छ त्यसलाई त्यत्तिकै कुरा गर्नुपर्छ। र अघि संविधानको धारा 4 को उपधारा 2 भने मैले त्यसलाई कार्यान्वयनमा ल्याउनुपर्छ। र निशाना छापमा हाम्रो गाई, लाली, गुराँस सम्पूर्ण कुरालाई राख्नुपर्छ। र संसद नेपालको सार्वभौम सत्ता, राष्ट्रिय एकता र अखण्डताको थलो हुनुपर्छ। त्यो अङ्गीकृतको आधारमा, जन्मसिद्धको आधारमा बाँडिने होइन। त्यसै गरी अनेक थरी नागरिकता बनाएर देशको राष्ट्रियतालाई तलमाथि विखण्डित गर्नु हुँदैन। त्यसै कारणले गर्दाखेरि यो मधेसी आयोग, थारू आयोग के भनेको छ मैले तपाईँलाई भने तपाईँलाई उदेक लाग्छ, त्यहाँ नेपाली नागरिक हुनुपर्छ भन्ने शब्द पनि लेखेको छ। यस कारणले गर्दा तपाईँले देश बनाउँदै हुनुहुन्छ र भने
हो यो 3-4-5वटा कुरा हामीले हेरौँ र अङ्गीकृत र वंशजवाला कुरालाई हामीले म्यानेज गऱ्यौँ भनेदेखि मलाई लाग्छ सुखद दुःख त राष्ट्र हो के खुसीले राष्ट्र पाइन्छ र त्यसैले दुःखैले पाउने हो। प्रचण्डजीहरूले पनि त 17,000 मान्छे मार्दा त बाख्रा त मारे होइन होला नि। यसै कारणले गर्दा त्यो ताकत त्यो क्षमता चाहिँ राख्नु पर्यो पहिले। हवस्, महत्त्वपूर्ण समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। हवस्, यो जाज्वल्यमान विषयको लागि तपाईँहरूले मलाई बोलाएर मेरा कुरा राख्ने अनुमति दिनुभयो। भोपालजी लगायत सम्पूर्ण सगरमाथा टेलिभिजनलाई, आम सञ्चारलाई हार्दिक हार्दिक नमन प्रणाम। र आदरणीय दर्शकहरू, कार्यक्रमको निर्धारित समय सक्यो। आज हामीले वरिष्ठ अधिवक्ता विष्णु भट्टराईसँग नयाँ नक्सा निशाना छापमा त्यसलाई अपनत्व स्वीकारका लागि संसदबाट, प्रतिनिधि सभाबाट स्वीकृत भए पछाडि, अनुमोदित भएपछि, त्यो पारित भए पछाडि अब यो भूमि भोग चलनको विषय कसरी अगाडि बढ्न सकिन्छ, अङ्गीकृतले प्रतिनिधि सभामा तहल्का मचाइरहँदा देशको भविष्य के हुन सक्छ, यी लगायतका विषयलाई जोडेर हामीले संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि पनि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।